लेबनानमा पेज र वाकिटकीमा भएको विस्फोटका कारण 37-भन्दा धेरै मानिसको मृत्यु भएपछि पश्चिम एसियामै तनाव थप बढेको छ। इजरायल हमास युद्धका कारण पहिलादेखि नै तनाव रहेको यस क्षेत्रमा अब लेबनानमा भएको घटनाले यो तनावलाई कैयौँ गुणाले बढाइदिएको छ। यसै कारण विभिन्न एयरलाइन्सले पश्चिम एसियामा आफ्ना उडानहरू रद्द गरेका छन् ताकि कुनै पनि अप्रिय घटनाबाट बच्न सकियोस्। पश्चिम एसियामा उडान रद्द गर्ने एयरलाइन्सहरूमा अल्जेरियाको एयरलाइन एयर अल्जेरियाले लेबननका लागि आफ्नो उडान सेवाहरू रद्द गरेको छ। एयरलाइनले अर्को आदेशसम्मका लागि सेवाहरू रद्द गर्ने जनाएको छ। यस्तै एयर फ्रान्सले पनि 17 सेप्टेम्बरदेखि नै बेरुत र तेल अभिभ जाने उडानहरू रद्द गरेको छ। केएलएमले पनि तेल अभिभबाट उडान भर्ने सबै उडानहरू 26 अक्टोबरसम्म रोकेको छ। ट्रान्सभिया एयरलाइन्सले पनि 31 मार्च 2025 तेल अभिभ जाने सबै उडानहरू रद्द गरेको छ। बेरुत जाने फ्लाइट्स पनि 3 नोभेम्बरसम्मका लागि बन्द गरेको छ। भारतीय एयरलाइन कम्पनी एयर इन्डिगोले पनि अर्को सूचनासम्मका लागि तेल अभिभ जाने सबै उडानहरू रद्द गरेको छ। यस्तै हङकङको एयरलाइन क्याथे पेसिफिकले तेल अभिभ जाने आफ्नो सबै उडान 27 मार्च 2025 लागि रद्द गरेको छ। अमेरिकी एयरलाइन्स डेल्टा एयरलाइन्सले न्युयोर्कबाट तेल अभिभ बिच चल्ने फ्लाइट्सलाई 31 डिसेम्बरसम्म रद्द गरेको छ। ब्रिटेनको बजेट एयरलाइनले पनि तेल अभिभका लागि उडान रोकेको छ। लाटभियाको एयरलाइन एयर बाल्टिकले पश्चिम एसियामा रिगादेखि तेल अभिभ बिच चल्ने सबै उडान रोकेको छ। जर्मनी एयरलाइन लुफ्थान्सा ग्रुपले पनि तेल अभिभ र तेहरान जाने उडानहरू रद्द गरेको छ। यसका साथै युरोपको एयरलाइन रेनएयर, जर्मनीको सन्डेयर एयरलाइन, सिकागो स्थित युनाइटेड एयरलाइनले उडान रोकेको छ। ब्रिटेन सरकारले आफ्नो एयरलाइन्सलाई एडभाइजरी जारी गरेको छ, जसमा भनिएको छ कि लेबननको हवाई क्षेत्रमा प्रवेश नगर्नु। यसरी देशहरूले पश्चिम एसियामा सम्भावित खतरालाई मध्यनजर गर्दै सतर्कता अपनाउँदा यता इजरायलले भने उसका लडाकु विमानहरूले हिजबुल्लाका 100-भन्दा धेरै रकेट लन्चरहरूलाई निशाना बनाएको बताएको छ। इजरायली डिफेन्स फोर्स आइडिएफका अनुसार यो लन्चर्स इजरायलतर्फ हमला गर्नका लागि तयारी पारिएका थिए। आइडिएफको हवाई हमलामा दक्षिणी लेबननमा हतियारहरूको गोदामहरूलाई निशाना बनाइएको छ। लेबननको सरकारी नेसनल न्युज एजेन्सीले भनेको छ, इजरायलले बिहिबार साँझ 52 हवाई हमला गरेको छ र लेबननले पनि उत्तरी इजरायलका सैन्य ठेगानाहरूमा हमला गरेको छ। यसअघि हिजबुल्लाका नेता हसन नसरुल्लाले भनेका थिए, दुश्मनले विस्फोट र हमला गरेर सबै सीमाहरू, नियमहरू र रेड लाइन पार गरिदिएको छ। लेबनन भर पेज र वाकेटकीमा भएको विस्फोटमा 37 जनाको मृत्यु भएको छ, 3,000-भन्दा धेरै घाइते भएका छन्। नसरुल्लाले यो हमलालाई नरसंहार भनेका छन् र हिजबुल्लाका लागि यो निकै ठूलो झट्का रहेको पनि बताएका छन्। अब यसले ठूलो घातक युद्ध सुरु हुने पनि उनले संकेत गरेका छन्। यता इजरायलका रक्षा मन्त्री युआव ग्यालेन्टले भनेका छन्, इजरायल अब युद्धको नयाँ चरणमा प्रवेश गरिसकेको छ र आफ्नो तागतलाई उत्तरतर्फ केन्द्रित गरिरहेको छ।